આગોકો ભૂમરી રણભૂમિ રબલ્લરૂમ હવામાં બારૂદ ડરકો ગંધ ફેલિયેકો થયો. તોપકો નિર્મમ વર્ષાલે ધરતી કાંપી રહેકો થયો. આકાશમાં આગોકા નિશાન છરિયેકા થઈએ. તોપકો આવાજ રાત ભરી ખનકી રહ્યો. પ્રત્યેક વિસ્ફોટ અરાજકતા और विनाश को अग्रदूत थियो. पहले शांत रहे को दृश्य अब युद्ध को रंगमंच बने को थियो, जहां हरेक आवाज जीवन को क्षण भंगुरता को समझ ना दिलाव थियो. अंधकार में चिराचिरा गर्द छिछ्याए का आवाज हरू गुंजी रहे का थिए, जब मानिस हरू मृत्यु को अराजक नृत्य में जुदी रहे का थिए. रणभूमि हिंसा को सिम्फनी थियो, जहां घायते मरी रहे का हरू को चीतकार स्टील को टकराव और तोप को गर्जन संग मिसिए को थियो. धुआं ले आंखें पिरो पार थियो, जीवित और मृतक बीच को सिमाना मेटाए रहे को थियो. जले को मासू और बारूद को तीखो गंधले हावा भरिए को थियो. निराशा और आशाहीनता को घुटन लागदो वातावरण सिर्जना गर्दे. यो युद्ध को कठोर वास्तविकता थियो. रूसी उच्च समाज को चमकदार बलरूमहरू को पूर्ण विपरीत. जब सैनिक हरू अग्रपंक्ति में लड़ी रहेका मरी रहेका थिए, रूस का संभ्रांत हरू आफ्नो विलासिता और अधिकता को जीवन में रमाए रहेका थिए. वरिपरि भय रहेका भयावह घटना हरू बात अनभिज. सुनौलो हल र छिलिमिली जुमराहरू को भव्यता का बीच रूसी संभ्रांत हरू वाल्ज नृत्य गरे रहेका थिए. क्षितिजमा आवदे गरे को आंधी बात पे खबर. भव्य बल्लरूम हरू हाँसो और संगीत ले भरिएका थिए. रणभूमि में गुंजी रहेका पीड़ा और वेदना का चीतकार हरू को पूर्ण विपरीत. शैंपेन को चुचुकारो चली रहे को थियो. हाँसोले संगमरमर को भूई गुंजी रहे को थियो. चश्मा को टकराव और रेशमी पहिरन को सरसराहट ले लापरवाह आनंद को वातावरण सिर्जना गरे को थियो. युद्ध को कठोर वास्तविकता भंदा धेरे टारा को संसार. तर यहाँ समम की युद्ध को छाया यहाँ पनी मडारी रहे को थियो. के ही अनुहार में देखिए को उदास भावले अंतर्निहित तनाव प्रकट करे रहे को थियो. जब शत्रु को आगमन को हल्ला उत्सव मनाए रहे का हरू को चेतना में पसंद थाल्यो. नेपोलियन को आक्रमण को हल्ला भीड़ भाड़ भय को हलभरी फैलियो. उत्सव को सिम्फनी में एवटा बेमेल धुन. फ्रांसेली सम्राट को विजय को खबर जंगल में लागे को आगो जेम फैलियो. उत्सवमाथी छाया खसाल दे. साल थियो 1805. संसार एवटा स्मारकीय परिवर्तन को संगार में उभिएको थियो. किनकि एवटा मानिस को महत्वाकांक्षाले राष्ट्रहरू को भाग्यलाई नै पुनः परिभाषित गर्ने धम्की दिइरहेको थियो. नेपोलियन बोनापार्ट यूरोप को नक्सा पुनः कोर्ने सम्राट ले आफ्नो दृष्टि रूसमाथि लगाएका थिए. शक्ति र विजय प्रतिको उनको अतृप्त भोको कुनै सीमा थिएन र उनको सैन्य प्रतिभाले पहले नए यूरोप को अधिकांश भागलाई घुंडा टेकाइसकेको थियो. उनको अभूतपूर्व शक्ति को सेना आगोर र रगत को आंधी में देशलाई निल्न तैयार थियो. उनको सेना को विशालता मात्र उनको महत्वाकांक्षा को प्रमाण थियो र रूसी जनता आक्रमण को लागी तैयार भई रहेका थिए. यो आसन प्रलय को सामना गर्दै अनगिनत आत्माहरू को जीवन अपरिवर्तनीय रूप में आपस में गांसिएको हुनेछ. सैनिक र नागरिक दुवैले आफ्नो भाग्य युद्ध को भट्टी में बाँधिएको पाउनेछन्. तिनीहरूको कथाहरू इतिहास को पाना में सदाको लागि कुदिएका हुनेछन्. युद्धरत राष्ट्र को तानाशाही में बुनेका तिनीहरूका कथाहरू प्रेम को स्थायी शक्ति, क्षति को गहिराई र कल्पनीय कठिनाई को सामना गर्दा मानव भावना को अदम्य शक्ति को प्रमाण बन्नेछन्. रणभूमि र बल्लरूम दुई अलग देखिने संसारहरू भाग्य को धागोले जोडिएका थिए. प्रत्येकले जीवन र मृत्यु को नृत्य में एक अर्कालाई प्रतिबिंबित गर्दै. सम्राट को छाया रूस में नेपोलियन को आक्रमण. 1812 साल को बिहानी भारी र शुभ थियो. हवा में तनाव व्याप्त थियो. मानो आकाशलाई पनि थाहा थियो कि के हुन गइरहेको छ. नेपोलियन को महत्वाकांक्षा एउटा प्रचण्ड आगो जसले आफ्नो बाटोमा आउने सबै थोकलाई निल्छ ले उनको ग्रान्ड आर्मीलाई रूस को सिमानामा ल्याएको थियो. यो केवल आक्रमण मात्र थिएन. यो शक्ति र प्रभुत्व को लागि उनको अतृप्त भोको प्रमाण थियो. नक्साहरू जसका किनाराहरू सेनापतिहरू को पसिना र शोकित परिवारहरू को आंसुले भिजेका थिए ले फ्रांसेली सम्राट को निर्मम प्रगतिलाई पछ्याए. ती नक्साहरूमा कोरिएको हरेक रेखा र चिन्हले अनगिन्ती जीवन, सपना र भविष्यहरू को प्रतिनिधित्व गर्दथे जुन अनिश्चितताको अवस्थामा थिए. फ्रांस का घमाइला मैदानहरूदेखि रूस का बर्फिला मैदानहरूसम्म नेपोलियन को सेना अघि बढिरह्यो. मानवता को विशाल अजेय छाल जसलाई विजय को अतृप्त प्यासले डोज्याइरहेको थियो. यात्रा कठिन थियो. भूभाग कठोर थियो. तर सैनिकहरू अगाडि बढिरहे. डर, वफादारी र गौरवको प्रतिज्ञाको मिश्रणले प्रेरित. शाही चील अंकित तिनीहरूका झण्डाहरूले जमिनमा लामो छाया पारेका थिए. आउँदै गरेको विनाशको अग्रदूत.
શાહી શક્તિકો પ્રતીક ઈ ચિહ્નहरू હાવામાં ઉડી રહેકા થઈએ યો વિશાલ અભિયાન લાય ડોયાય રહેકો શક્તિ ર મહત્વાકાંક્ષા કો નિરંતર સમજના દિલાવ દે विशाल दूरी र कठोर जाडो को भूमि रूस आक्रमणकारीहरू को सामना गर्न तयार थियो आफ्ना विशाल जंगल र अप्रत्याशित मौसम सहितको रूसी भूभाग फ्रान्सेलीहरूको लागि रूसी सेना जत्तिकै शत्रु साबित हुने थियो सम्राट पहिला अलेक्जेन्डरले आफ्ना जनतालाई आफ्नो मातृभूमिको रक्षा गर्न आह्वान गरे उनको युद्धको आह्वान शहर र गाउँहरूमा गुन्जियो उनका प्रजाहरूको हृदयमा भयंकर दृढ संकल्प जगाउँदै सेंट पीटर्सबर्ग का भव्य दरबारहरूदेखि लिएर सबैभन्दा सामान्य गाउँका झुपडीहरूसम्म अवज्याको भावना जाग्यो आफ्नो दृढ संकल्पमा एकताबद्ध रूसी जनता साहस र अटल भावनाका साथ नेपोलियनको सेनाको शक्तिको सामना गर्न तयार थिए रूसको भाग्य यहाँसम्म कि युरोपको पनि सन्तुलनमा झुन्डिरहेको थियो युद्ध भूमिमा लिएको हरेक निर्णय हरेक कदमको दूरगामी परिणाम हुने थियो जसले राष्ट्रहरूको भविष्य र लाखौंको जीवनलाई आकार दिने थियो साम्राज्यहरू बीचको आसन भिडन्त एउटा भीषण युद्धले इतिहासको पानामा अमेट छाप छोड्ने थियो जसले एउटा राष्ट्र र त्यसका जनताको भाग्यलाई सदाको लागि आकार दिने थियो यस स्मारकीय सङ्घर्षको प्रतिध्वनि शताब्दीऔँसम्म गुन्जिरहनेछ जसले अटलमा भावना र इतिहासको निर्मम मार्चको प्रमाणको रूपमा काम गर्नेछ भाग्यको छालमा पियरे आन्द्रे र नताशा यस उथलपुथलको बीचमा तीन आत्माहरू प्रत्येक आफ्नो सत्यको खोजीमा आफ्नो भाग्य आपसमा गाँसिएको पाउनेछन् पियरे बेजुखोब एक धनी कुलीनको गैर कानूनी छोरा गहिरो निराशाको भावनासँग सङ्घर्ष गरिरहेका थिए भद्दा आत्मनिरीक्षण गर्ने स्वभावका उनी सतहीपन र छलकपटले भरिएको संसारमा अर्थ खोजिरहेका थिए आन्द्रे बोल्कन्स्की एक प्रतिष्ठित र महत्वाकांक्षी राजकुमार युद्धभूमिमा गौरवको तृष्णा गर्थे आफ्नो विशेषाधिकार प्राप्त जीवनको शून्यताबाट पछ्याउँदै उनी युद्धको तातोमा सान्त्वना खोज्थे युद्धको भट्टीमा उद्देश्य पाउने आशा गर्दै अनि त्यहाँ थिइन् नताशा रोस्तोवा एक जीवन्त र मोहक युवती जीवन र जोशले भरिपूर्ण उनी प्रेम र समाजको जटिलताहरूमा घुमिरहेकी थिइन् उनको हाँसो र अराजकताको कगारमा उभिएको संसारमा एउटा उज्यालो किरण थियो यी तीन पात्रहरू स्वभाव र विश्व दृष्टिकोणमा यति फरक युद्धको उथलपुथलले आफ्नो जीवन अपरिवर्तनीय रूपमा परिवर्तन भएको पाउनेछन् तिनीहरूको यात्राहरू तिनीहरूको राष्ट्रको पुतलाई प्रतिबिम्बित गर्दै तिनीहरूलाई निराशाको अन्त्यारो गहिराइबाट र अन्त प्रेम बलिदान र मानव भावनाको अटल शक्तिको मुक्तिको अनुभव गराउनेछ युद्धको क्रोध रणभूमिमा रगत र हिउँ आफ्ना शान्त परिदृश्य र शान्त ग्रामीण इलाकाहरू सहितको रमणीय रूसी गर्मी नेपोलियनको आक्रमणको भारमा चकनाचूर भयो पहिले रूसी मैदानहरूको पहिचान दिने शान्तताको अशुभ मार्च र तोपखानाको टाडाको आवाजले प्रतिस्थापन भयो पहिले समृद्धि र शान्तिको प्रतीक सुनौलो गहुँका खेतहरू अब मृत्युभूमिमा परिणत भए जीवन्त हरियो विस्तारहरू युद्धको अन्त्यारो रङ्गमञ्चमा परिणत भए जहाँ जमिन रगतले लतपतिएको थियो र बालीहरू सेनाहरूको निर्मम प्रगतिको मुनि कुल्चिएका थिए पहिले गर्मीको मिठो सुगन्धले भरिएको हावा बारुद र मृत्युको गन्धले बाक्लो भयो तोप र बन्दुकको धुवाँ युद्धभूमिमाथि भारी रूपमा झुन्डिएको थियो सूर्यलाई स्पष्ट पार्दै र जमिनमाथि कालो बादल खसाल्दै तोपको गर्जनले जमिन हल्लायो विनाशको बहिरो सिम्फनी जुन उपत्यका र पहाडहरूमा प्रतिध्वनित भयो प्रत्येक विस्फोट युद्धको निर्मम र क्षमा नगर्ने प्रकृतिको सम्झना दिलाउँथ्यो युद्धको कोलाहल बहिरो थियो आवाजको अविरल बमबारी जसले सैनिकहरूको कान बजाइदिन्थ्यो र उनीहरूको स्नायुहरू चकनाचूर पार्थ्यो कोलाहल एउटा निरन्तर साथी थियो यसमा वरिपरि रहेको अराजकता र रक्तपातको सम्झना दिलाउँथ्यो गौरवको तृष्णा र आफ्नो जीवनको घुट्न लाग्दो शून्यताबाट बच्ने डिसेस्परेट आवश्यकताले प्रेरित भएर आन्द्रे द्वन्द्वको बीचमा हाम फाले उनले भयंकर दृढ संकल्पका साथ आफूलाई युद्धमा होमे उनका आँखा डर दृढ संकल्पको मिश्रणले जलिरहेका थिए अराजकता र रक्तपातको बीचमा उनले उद्देश्यको विकृत भावना फेला पारे युद्धभूमि यसको सबै डरलाग्दो र चुनौतीहरूसहित उनलाई लड्ने कारण बाँध्ने कारण दियो उनको तरवार उनको इच्छाको विस्तार बन्यो मृत्युको उपकरण जसले अन्त्यारो फसल काट्यो उनको तरवार मृत्युको आँधी थियो जसले क्रूर दक्षताका साथ शत्रुको पंक्तिहरूलाई काट्यो प्रत्येक प्रहार उनको सीप र निराशाको प्रमाण थियो मृत्युको नृत्य जसले पछाडि शरीरहरूको निशान छोड्यो उथलपुथलमा फँसेका पियरेले युद्धको डरलाग्दो दृश्य प्रत्यक्ष देखे
युद्ध का दृश्य र आवाजहरू मरिरहेका मानिसहरूको आँखामा देखिएको क्रूर डरले उनलाई अस्तित्वको जरोसम हल्लायो। उनी वीरता र गौरवको सपना बोकेर युद्ध भूमिमा आएका थिए तर ती सपनाहरू चाँडै नै चकनाचुर भए। युद्धको वास्तविकता उनले कल्पना गरेको रोमान्टिसाइज धारणाहरू भन्दा धेरै फरक थियो। अराजकता, रक्तपात, यस सबैको क्रूरता अत्यधिक थियो। युद्धका आवाजहरू, घाइतेहरूको चिच्याहट, स्टिलको ठोकिन उनले सामना गरिरहेको कठोर वास्तविकताको निरन्तर सम्झना दिलाउँथे। मरिरहेका मानिसहरूको आँखामा देखिएको क्रूर डर, तिनीहरूको अनुहारमा कुन्दिएको डर र पीडा उनी कहिले बिर्सन नसक्ने कुरा थियो। यो जीवनको क्षणभङ्गुरता र युद्धको अर्थहीनताको क्रूर सम्झना थियो। यो अनुभवले उनलाई अस्तित्वको जरोसम हल्लायो, उनलाई आहत र निराश बनायो। वीरता र गौरवको बारेमा उनका आदर्शवादी धारणाहरू चकनाचूर भए, जुन द्वन्द्वको अर्थहीनता र बर्बरताको गहिरो भावनाले प्रतिस्थापन भयो। युद्धको वास्तविक प्रकृति, यसको डरलाग्दो र अर्थहीनताको बोध निल्न कठिन गोली थियो। पहिले उनलाई डोड्याउने आशा र दृढ सङ्कल्प निराशा र गहिरो क्षतिको भावनाले प्रतिस्थापन भयो। उनले यस सबैको अर्थहीनता, जीवनको व्यर्थ क्षति, विनाश र पीडाको बारेमा सोचे। युद्धको बर्बरता उनी सामु उदाएको थियो र उनी अब यसमा कुनै गौरव देख्न सक्दैनथे। जब रूसी जाडो सुरु भयो, बरफ र हिउँको चादरमा जमिनलाई ढाक्दै लडाइँ तीव्र भयो। चिसो एउटा नयाँ शत्रु थियो, एउटा यस्तो शत्रु जसले कुनै दया र कुनै पक्ष लिएन। पहिले नै युद्धबाट थकित सैनिकहरूले अब चिसोको टोकाएर थक हिमपातको सामना गर्नु पर्यो। पहिले शक्तिशाली नेपोलियनको सेना भोकमरी, रोग र निर्मम रूसी जाडोले कमजोर भएर भत्कन थाल्यो। विजयको सपनापछि हट्ने दुस्वप्नमा परिणत भयो। पहिले गौरवान्वित र आत्मविश्वासी सैनिकहरू अब बाँच्नको लागि हताश सङ्घर्षमा कम भए। पछि हट्नु एउटा भयानक अनुभव थियो, जमेको नरक हुँदै गरिएको मार्च। भोकमरी र रोगले कमजोर भएका सैनिकहरू अगाडि बढ्न सङ्घर्ष गरिरहेका थिए। हिउँ र बर्फले धेरैको ज्यान लियो र विजयको सपना जमेको रूसी माटोमा दबियो। पियरेको ओडिसी, अर्थ खोज्दै एउटा आत्मा। पीडा र अनिश्चितताको समुद्रमा हराएका पियरे व्यक्तिगत ओडिसीमा निस्के। उनले दर्शनशास्त्रमा सान्त्वना खोजे, रुसो र भोल्टेयरका रचनाहरूमा डुबे, जीवनका अनुत्तरित प्रश्नहरूको जवाफ खोज्दै। उनी भ्रातृत्व र जानको आदर्शबाट आकर्षित भएर फ्रीमेसनरीमा सामेल भए। तिनीहरूका अनुष्ठान र शिक्षाहरूमा उनले नैतिक स्पष्टताको बाटो, उनले देखेका डरलाग्दो दृश्यहरूलाई न्यायपूर्ण र दयालु संसारको चाहनासँग मिलाउने तरिका फेला पार्ने आशा गरे। तर अस्तित्वगत प्रश्नहरूसँग जुधिरहँदा पनि पियरेले आफूलाई फेरि कार्यको संसारतर्फ तानिएको पाए। आफ्ना साथी मानिसहरूलाई मद्दत गर्ने जुनसुकै तरिकाले उनीहरूको पीडा कम गर्ने इच्छाले उनी प्रेरित भए। सहानुभूति र करुणाको लागि स्थायी मानव क्षमताको प्रमाणको रूपमा उनको यात्राले उनलाई निराशाको अन्त्यारो गहिराइबाट र अन्ततः उद्देश्यको नयाँ भावनातर्फ डोज्यायो। यो बुझाइको साथमा कि वास्तविक अर्थ अमूर्त आदर्शहरूमा होइन, तर मानवीय सम्बन्ध र साझा अनुभवको गन्जागोल वास्तविकतामा निहित छ। जब बिहानको पहिलो उज्यालोले युद्धग्रस्त दृश्यलाई उज्यालो पार्छ, पियरे एउटा पहाडको टुप्पोमा उभिएर युद्धभूमिको भग्नावशेषलाई हेर्छन्। द्वन्द्वको प्रतिध्वनि अझै हावामा झुन्डिरहेको छ, तर उनको आँखामा एउटा नयाँ दृढ सङ्कल्प छ। उनले महसुस गरेका छन् कि वास्तविक युद्धहरू तरवार र तोपले होइन, तर मानव आत्मामा लडिन्छन्। पियरेको यात्राले उनलाई गहिरो स्पष्टताको यस क्षणमा ल्याएको छ। उनले बुझेका छन् कि संसारलाई परिवर्तन गर्ने शक्ति भव्यतामा होइन, तर दया र करुणाका ससाना दैनिक कार्यहरूमा निहित छ। उनी आफ्नो जीवन पुनर्निर्माण गर्ने मानिसहरूलाई हेर्छन् र उनीहरू प्रत्येकसँग गहिरो सम्बन्ध महसुस गर्छन्। एउटा साझा मानवता जसले युद्ध र विचारधाराको विभाजनलाई पार्छ। उद्देश्यको नवीनताका साथ राष्ट्रका घाव को पार्ने काममा समर्पित गर्छ।